आज बीटी कंसर्ट रिव्यूज में म रिव्यू गर्न लागेको छु द 12 स्टेप्स इन्वॉल्वड इन द मेकिंग अफ एन अनमोल केसी मूवी बाय इवैल्युएटिंग द मूवी ड्रीम्स। हुन त मुभीको नाम ड्रीम्स हो, तर यो मूवी मेरो जिन्दगीमा नाइटमेयर बनेर आएको छ। तीन रात सुत्नु सकिनँ यो मुभी हेरेर। मुभीको स्टार्टमा हामी देख्छौँ अङ्कल डीएडी डेड। अरू अनमोल केसी मुभीजमा मान्छे लास्टमा मर्छ, यसमा फर्स्टमै मरेको छ। कथामा ट्विस्ट, बट आइ एम प्रिटी स्योर लास्टमा पनि मर्छ कोही न कोही, हेरिराख्नु। एनिवे, धेरै वर्ष बाद हामी देख्छौँ चेस्ट हेयर। चेस्ट हेयर्स आर सेक्सी। छाती भनेको डेन्स हुनुपर्छ, चिल्लो त अमुल बटर पनि हुन्छ। आई नो द्याट डिन्ट मेक एनी सेन्स, नीदर डज हिज ड्रेसिङ सेन्स। गन्जीमा चस्मा र चस्माको प्रिन्ट दुइटै छ, द्याट इज स्टिल फाइन। यो प्यान्टको नाममा के हो, मजाक? कट कट पिसा पाइरहेको छ भने त बटन खोल्दा खोल्दा। एनिवे, चेस्ट हेयर भएको गुन्डा इज बलात्कारी पुरुष, नट टु बी कन्फ्युज विथ बलात्कारी भूत, द्याट्स डिफरेंट। बट गेस हु कम्स टु सेभ द डे? नेपालको तुषार। हेबी डिसुम डिसुम के हो, एक खेप घुसी भेट्छ कि नेपालको तुसारले, एन्ड देन पानी पर्छ। लाइक ड्राउट भएको ठाउँमा नेपालको तुसारले लगेर ड्याङ्की ड्याङ कुट्नु पर्ने रहेछ। कति उब्जाउ हुन्छ होला त्यो जमिन। तर मलाई यो फाइटको बिचमा यो बास्केटबल कोर्ट बनाउने इन्जिनियर भेट्नु छ, ड्रेनेज नै छैन। 5 मिनटमा समुद्र बनिसक्यो, पक्कै अनलाइन इन्जिनियरिङ गरेको यसले। सो वेन नेपालको तुसार इज नट फाइटिङ क्राइम, हि इज कमिङ आउट अफ अ कार इन स्लो मोसन। कल सुबह पनवेल निकलना है। दिनमा बिलियनेयर, रातमा क्राइम फाइटर, इज दैट यू बैटमैन? यस। सो नेपालको तुषार इज वेरी रिच के हो, लाइक तीनवटा फरेनरलाई इम्प्लॉय बनाएर राखेको छ। लाइक विनोद चौधरी त को नै हो उसको छेउमा के हो। बट जस्ट लाइक हिज एक्टिङ करियर, दिस बिजनेस इज आल्सो गिवन टु हिम बाई हिज ड्याड, हु वाज डीएडी डेड। यता बारमा नेपालको तुषारले देख्छ बियर पिउने केटी, एन्ड हि इज लाइक कुनै सोबर केटी त पट्टिने होइन, सो माथिकै लेडीलाई ट्राई दिउँ होइन। बट केटी इज नट द्याट हाई, सो रिजेक्टेड। बट नेपालको तुषार पनि हाम्रो बिजनेसम्यान भन्दा कम थोडी हो, उसले सेकेन्ड ट्राई मार्छ। आई थिंक आई हैव सीन यू समवेयर। अच्छा, हामीले उसलाई पिनट्स खाको? पिनट्स जुमा? यो पाली त बाँदर नै भनिदिन्छ दिदीले, विच इज स्टिल बेटर देन बीइङ कॉल्ड अ क्लासिक बोकोर। बट नेपालको तुषारले कुरा मनमा लिन्छ, एन्ड सी यसमा चाहिँ बिजनेसम्यान ह्याड दि अपर ह्यान्ड, उसले माइन्ड गरेन। त्यतिको सहन शक्ति चाहिँ हुनु पर्यो क्या। बट बिजनेसम्यान र नेपालको तुषारको लाइफमा धेरै सिमिलरिटी छ। बोथ आर क्लेमिङ टु बी समवन दे आर्न्ट, लाइक बिजनेसम्यानले सोच्छ कि ऊ बिजनेसम्यान हो, एन्ड नेपालको तुषार थिंक्स दैट इज एन एक्टर। दुवैजनालाई केटीले रिजेक्ट हानिदिन्छ बाई कम्पेरिङ देम टु एन एनिमल। अच्छा, हामीले उसलाई पिनट्स खाको? क्लासिक बोकोर। दुईजना के रिस एकदम कडा। अनि अब गरौँ न, ल्याएर त्यसको म जेस्ट गरे के भने, मलाई त फेरि रिस उठ्दैन, रिस उठेपछि लाटो रिस त हान्दिनँ। एन्ड फाइनली दुवैजनाको मुखमा प्याच्चे के हो, दिदीले उसको भेरी ओरिजिनल एक्सेन्टमा नेपालको तुषारलाई यस्तो बन्छिन् यस्तो बन्छिन्, ओहो हो हो, सायद तिमी यस्तो बारमा फर्स्ट टाइम आको, कुनै लोकल भट्टीमा ठर्रा खाने ए मुसे सुपारी निकालके बात गरे बाबा, होल बारले थपडी मारिदिन्छ क्या। यस्तै हो राम्री राम्री केटीले जे भने पनि मान्छेहरू नबुझी रमाइदिइरहेको ए गर्दै। सो फार इन दिस मुभी वी हेभ टिक्ड अ फ्यु बक्सेस अफ एन अनमोल केसी मुभी, मतलब दिज आर द थिङ्स यु विल सी इन एभ्री अनमोल केसी मुभी। लाइक नम्बर 1, अनमोल केसीको खतरनाक एन्ट्री एकदम म्यान्डेटरी हो क्या, नत्र थाहा कसरी हुन्छ कि पिक्चरको हिरो को हो भनेर। नम्बर 2, अनमोल केसी इज बब्बाल रिच, कज यो थोपडा गरिब मान्छेको हुनै सक्दैन। नम्बर 3, लभ एट फर्स्ट साइट, अनमोल केसीको पिक्चरमा जहिले लभ एट फर्स्ट साइट हुन्छ, कज केटीले मुख खोल्ने बित्तिकै लभ शब्द कहाँ हराउँछ हराउँछ, कज ब्रेकिङ न्युज, देयर इज नथिङ ब्युटिफुल अबाउट दिस एक्सेन्ट। ल अहिले कलरमा जान्छु, के पर्यो भने मलाई कल गर, आउ ब्याक। व्हाट, यो त हुनु नै थियो, आज मेरो पुरै दिन नराम्रो रहेछ। तिमी मलाई माया गर्छु गर्छु कि गर्दैन, आई मिन राखी डिड दिस इन द 90s। मेरे बेटे आएंगे, मेरे करण अर्जुन आएंगे, इट्स नॉट कूल एनीमोर। लाइक फर एक्जाम्पल क्याप्टेन मुभीमा यो दिदी एउटा झापाको गाउँमा हुर्केको हो, झापामा कहाँबाट यस्तो एक्सेन्ट आउँछ। तिम्रो डलर नेपाली पैसा भन्दा बलियो होला, तर त्यति नै बलियो छैन कि नेपाली केटीको सेल्फ रिस्पेक्ट किन सकोस्। झापाको एक्सेन्ट त यस्तो पो हुन्छ त। मलाई चाहिँ हेर्नु पुरै 5 नम्बरकै बोका गनाए के। इट्स ओके ब्रो, केही हुँदैन, हौसला राख। विच ब्रिङ्स मी टु द एक्ट्रेसेस इन एन अनमोल केसी मुभी। हाय गर्ल्स, एक्ट्रेस राम्ररी छान्नु एकदमै जरुरी हो, कज यु डोन्ट वान्ट एन एक्ट्रेस हु क्यान एक्ट बेटर देन नेपालको तुषार, सो दे वान्ट समवन प्रिटी, I mean pretty bad at acting. What? And of course the Rakhi accent is very important. Mere bete aayenge. Number 5. Love at first sight bhayepachi fight at second sight cause it's cute.
अर्को पालि त यो पनि नहोला। लौरी हो लौरी, समातेको हात र तातो बात कहिले पनि छोड्दिन। यस्तै पिक्चरहरू हेरेर कति केटाहरू सिङ्गल मरेका छन्। कसानैदेखि पिक्चरमा हेरेको केटी मन पर्यो भने उसलाई पुरा इरिटेट गर्नुपर्छ भनेर। बट देयर इज अ डिफरेंस। त्यो पिक्चरको केटा एउटा हिरो हो, तिम्रो नाकको भुत्ला लामो भएर जुङ्गा जस्तो देखिन्छ। सो वेन द हिरो डज इट, द गर्ल फाइन्ड्स इट क्युट। वेन यु डु इट, गर्ल फिल्स लाइक कि वीरप्पनले स्वयं अर्को जन्म लिएर आएको छ उसलाई जिस्काउनु। सो गाइज, कुनै केटी मन पर्यो भने उसलाई माया गर, झगडा नगर। अब वाट नेक्स्ट? ओ यस, अनमोल बाबाको ज्ञान अबाउट वुमेन। Girls are like chewing-gum, sweet at the beginning, but dull at the end. Pokharako weather, the kitty are the same tisko. Kee bhar pani hudaina yaar. The seventh thing on the list and the most important. Anmol KC ko movie ma euta objectionable scene hunai parcha. Like one scene of him harassing the girl. Like harass nahi kiya to kya kiya zindagi mein. So Katie sanga jabardasti gareko ya grabbing her breasts or you know this wonderfully written scene. Round and beautiful. हुनै पर्यो, हो कि होइन? यही सिन देखेर त अडियन्सहरू खुसी भएर ताली मार्छ त ताली। नेक्स्ट अन द लिस्ट, अ मेजर फाइट। अब केटा र केटी अलिअलि जिस्किँदै गर्दाखेरि एउटा ठुलो मिसअन्डरस्ट्यान्डिङ आउँछ, जसले गर्दा अनमोल केसीले आफ्नो सेतो गालामा दिदीको सेतो हातले सेतो थप्पड खान्छ। यो थप्पड खानु जरुरी छ क्या? बिकज यो थप्पड खाएपछि मात्रै हिरोलाई थाहा हुन्छ कि हि एक्चुली लभ्स हर। Hero is into some crazy BDSM shit. Yo movie ko naam Dreams hai na 50 Shades of KC hunu parne. Number 9. Heroine is full angry. Hero is also trying to avoid her. But tetti nai bela hero le heroine ko good side dekhcha kya? Oho, andha manche ko help garde gareko. I think world ma tetti beshi andha manche chaina hola jati Nepali movies ma road cross garaidi rako huncha. Aba yo dekhera hero ko man ajhai gadgad gad huncha kya? And u ajhai gahiro love ma parcha. And then heroine or heroine ko aafanta get into trouble. And guess bachaunu ko auncha? Obviously. एन्ड देन केटी एन्ड उसको एक्सेन्ट पर्छ केटासँग लभमा। अब लभमा परेपछि कहाँ जानु पर्यो? डाँडामा गीत गाउनु। सो जाडो ठाउँमा गयो, केटा चाहिँ सुटमा कि त ज्याकेट लगाइरहेको, केटी चाहिँ ड्रेसमा। कस केटीहरूलाई जाडो फिल हुँदैन नि त? एन्ड देन गायो है गीत मरुन्जेल। Que yo maya ho. So, अब सब भइसक्यो होइन, केटाकेटी पनि लभमा हो, अब ह्याप्पी एन्डिङ नै होला भनेर सोचेको मात्रै हुन्छ कि केटा र केटी बिचमा एकजना मरिदिन्छ। आमामा, ट्विस्ट क्या ट्विस्ट! सोचेको पनि हुँदैन क्या अडियन्सले, अडियन्स त छक्कै। आमामा, कसरी मर्यो? समटाइम्स इट्स क्यान्सर, समटाइम्स एक्सिडेन्ट। सो वाइ आर दिज पिपल डाइङ इन दिज मुभिज? बिकज मृत्यु इज अ ग्रेट वे अफ मेकिङ पिपल क्राई। अब यो मुभीहरू हेरिसकेपछि अडियन्स रुइरहेको हुन्छ नि, लाइक हे भगवान् मेरो जिन्दगीको 2 घन्टा वेस्ट भयो भनेर। बट त्यो अडियन्स भन्दा बेसी चाहिँ म रुन्छु क्या, बिकज मैले यो रिभ्यू बनाउनुको लागि यो मुभीहरू 2-3 खेप हेर्नुपर्छ। कसम, यस्तो एफेक्ट पारिसक्यो कि यस्तो मुभीहरूले गर्दा हेर, लभ पर्नु टेन्सन क्या। बिकज लभ पर्ने बित्तिकै दुईजनामा एकजना मरिहाल्दो रहेछ। अब ऊ मऱ्यो भने त ठिकै छ, नो वरिज, म मऱ्यो भने त ब्याड होइन र। दिज वेयर द 12 स्टेप्स अफ डुम, आइएम सरी, 12 स्टेप्स इन्भल्भ इन द मेकिङ अफ एन अनमोल केसी मुभी। बट हियर इज समथिङ that we need to understand. अनमोल केसी मुभी भन्दा आइएम नट जस्ट कलिङ आउट दि एक्टर। उसको काम त स्क्रिप्ट सेलेक्ट गरेर एक्ट गर्नु मात्रै हो, विच फ्रेङ्कली डजन्ट डु मच। आई एम अल्सो कलिङ आउट द डिरेक्टर्स एन्ड राइटर्स। द क्रिएटर्स रियली निड टु पुल अप देयर सक्स। नेपालको कुना कुनामा कथा छ, हामी त्यो किन नखोदालेको? सो द मेजोरिटी अफ द ओनर्स लाइज अन द राइटर्स एन्ड द डिरेक्टर्स। अनमोल केसी इज एन इजी टार्गेट बिकज ऊ पर्दाको अगाडि छ, बट पर्दाको पछाडिको मान्छेहरूले चाहिँ कुरा बुझ्नुपर्ने हो, अरेल्स हाम्रो सिनेमा कहिले इभल्भ नै हुँदैन होला। सो इफ यु इन्जोयड दिस भिडियो, लाइक जरुर गर्नुहोला। जति लाइक गर्नुहुन्छ त्यति भिडियोको भिजिबिलिटी बढ्छ। एन्ड अल्सो डोन्ट फर्गेट टु सब्सक्राइब टु स्टे अपडेटेड अन न्यू भिडियोज। आई वन्डर यार, मान्छेहरू एउटै केटीको अनुहार हेरेर हेरेर जिन्दगी कसरी बिताउँछ भने? ब्रो, तिमी एउटै खालको पिक्चर खेलेर खेलेर जसरी जिन्दगी बिताइरहेको छौ नि त्यसरी नै।